सम्पूर्ण दर्शकहरूलाई नमस्कार। लामो समयदेखि हामी लकडाउनमा छौँ। कोरोना महामारीको कारण हामी शारीरिक रूपले एउटा सम्पर्कविहीन माहौलमा बाँचिरहेका छौँ र कता कता मानसिक तनाव पनि छ हामीमाथि। र यस्तै माहौलमा एउटा मानसिक तनावदेखि केही राहत दिनका निम्ति आज म केही कविताहरू सुनाउन गइरहेको छु। र मेरो प्रथम कविता छ तुवालो। निष्पट अँध्यारो पनि होइन, तर तुवालो असाध्यै लागेछ जीवनमा। सधैँ सधैँ म यो चोकबाट हेरी पठाउँथे तिम्रा मुस्कानका हरेक गल्लीहरू र तिम्रा सपनाका बगैँचाहरूमा हरदम रमाउँथे म। बादलसँगै उडी आउँथ्यो तिम्रा प्रेमिल यादहरू पनि। म कुइनौटोको भुइँकुहिरो अँगालेर निर्धक्क सुस्ताउँथे रङ्गीन सपनाका उत्साहित चौखटहरूमा। अहिले तुवालो छाएको छ प्रिय, यसैले त तिम्रो दिलसम्म पुग्ने क्षणिक चोर सपनाहरू चोर बाटोमै अल्मलिएका छन्। तिम्रो विश्वाससम्म पुग्ने बाचाहरू विषालु हावाहरूमा रुमालिरहेका छन्। तुवालो यति बिग्न लागेको छ कि कुनै पनि समय हाम्रो प्रेमको धर्म सोध्न सक्छ, कुनै पनि समय हाम्रो विश्वासको नागरिकता माग्न सक्छ, कुनै पनि समय प्रेमलाई राष्ट्रवादको आगोमा जलाउन सक्छ, कुनै पनि समय हाम्रो हत्या हुन सक्छ। तुवालो छ हरेक मानसिकताका तरेलीहरूमा। साँच्चै प्रिय, तुवालो परेका छन् हरेक कट्टरवादी आँखाहरूमा। त्यसैले त पढ्न सक्दैनन् प्रेमिल अक्षरहरूका सुन्दर पंक्तिहरू, देख्न सक्दैनन् संसार बोकिरहेका कुष्ठ मुटुहरू। हरेकको पसिनाले छिचिएको इन्द्रेणी देश कसरी पो देख्ने हो। तुवालो विषालु घतले लाग्या छ हरेक मानसिकताका जराहरूमा। त्यसैले प्रिय, कुनै पनि समय माग्न सक्छ हाम्रा प्रेमको प्रमाणपत्रहरू, हाम्रा सम्झनाका दस्तावेजहरू र कुनै पनि समय भत्काउन सक्छ तिमी र म सँगै हिँडेका रोमान्टिक गल्लीका रङ्गीन भित्ताहरू। र पर्नेछौँ हामी दुवै तुवालोको विषक्त झ्यालखानामा। प्रिय, तुवालो छाएको छ यो देशमा। थ्याङ्क यू। स्टे सेफ, स्टे होम। घरमै बसौँ, सुरक्षित बसौँ। भारतमा पनि कोरोनाको महामारी व्यापक रूपले फैलिरहेको छ, हामीले रिपोर्टहरूमा देखिरहेका छौँ। विशेष गरी यस्तो अवस्थामा पलायन मजदुरहरूले धेरै समस्याहरू भोगिरहेका छन्। सयौं किलोमिटर पैदल हिँडेर आफ्नो घर फर्किरहेका छन्। अनि चिया कमानबाट पनि धेरै हाम्रा मजदुर साथीभाइहरू दिल्ली, बेङ्गलोर, केरलातिर फँसिरहेका छन्। हामीले जानकारीहरू पाइरहेका छौँ र उनीहरूलाई पनि सुरक्षित घर फर्किन पाऊँ, उनीहरूको पनि एउटा सुरक्षाको व्यवस्था होस् भन्ने पनि हामी सम्बन्धित निकाय समक्ष अपिल राख्दै म एउटा यो कविता पढ्न चाहन्छु। पुल, जुन यो एउटा बस्ती अनि सहरलाई एउटा माने सम्पर्कमा ल्याउने, सहरलाई जोड्ने पुल हो। यो मैले पाला पुल बारे लेखेको कविता हो र कविता यस्तो छ। पुल। यी पुल भएर दिनहुँ हिँड्छन् मुला, फर्सी र आलुका सपनाहरू। बजारसम्म पुग्छन् र दिनभरि दलाली मोलभावको ठक्कर खाएर साँझमा निराश फर्कन्छन्। जसो तसो बल्छ बस्तीको बुढो चुलामा पिलपिले भोकको आगो। अहिले कुच्चोका तन्नेरी पसिनाहरू पुल तर्ने तयारमा छन्। केही तरुणी डुकुहरू पुल तर्नलाई सिँगारिएका छन्। अलैँचीको महँगो सुस्केरा, केराको नक्कले आयु, घरमौरीको गुलियो स्वाद, मकमकाउँदो धानको सन्साना पाइलाहरू जम्मै जम्मै अहिले पुल तर्ने झोकमा छन्। मलाई थाहा छ पुल तरेकै दिन यिनीहरूले पनि गुमाउने छन् आफ्नापनका गाउँले नाताहरू र बन्ने छन् यिनीहरू पनि कन्जुस रुपियाँको फितलो विश्वास। एउटा रहर न हो सहर आउनु जो आइसकेर फिक्क लाग्छ, एउटा सपना न हो सहर पस्नु जो पसिसकेर दिक्क लाग्छ। तर पनि यो पुल भएर दिनहुँ एउटा गाउँ सहर छिर्छ। सहरको नाङ्गोपनलाई जैविक खास्टो ओढाएर ऊ आफू लाचार फर्कन्छ। प्रिय पाठक, पुलपारी मुस्कान फुल र प्रेम छ, पुलबारी नाफा व्यापार र धोका। पुलपारी बादल झरना र खेतहरू छन्, पुलबारी नाफाखोरी मानसिकताका अग्ला अग्ला पर्खालहरू।
सत्य होला महाशय, पुलपारी मासुम एउटा गाउँ छ, पुलबारी भयङ्कर बदमास सहर। थ्याङ्क यू। र अहिलेलाई फेरि अर्को कविता पाठ गर्न गइरहेको छु, नयाँ टुसा। वित्यास पर्यो प्रिय, त्यसैले तिमीसम्म पठाइरहेको छु। ढुकढुकिरहने यो मुटुबाट पीडक भुइँचालोका केही तरङ्गहरू। लाग्यो तिमीलाई पनि झकझकाउन् स्मृतिका परकम्पहरूले, तिमीलाई पनि हल्लाउन् एकान्तका सुस्तारीहरूले, र नियास्रो तुवालोमाझ तिमीले पनि देख्न सकुन् एउटा विद्रोही सपना। तिमीलाई थाहा छ प्रिय, झरीमा रुच्दै भिज्दै पैँयु बोटमा झुक्रिरहेका जुरेलीका जोडाहरू अलिकति ओबानो हुनासाथ बास जाने सपना देख्छन्, जसरी हामी बेसरी अश्रु ग्यास सहेर जुलुसबाट फर्कन्छौँ। असिनाका हेपाइहरूबाट गर्दन नै निहुराएर माटोमा लम्पसार परेका गदवरी लालुपाते र सुनखरीका थुङ्गाहरू पनि मुसुलधार जीवनपछि दर्रो उठ्ने आँट गर्छन्, जसरी जेलमा बसेर नाराहरू लेखिरहेका छन् केही शालीन कविहरू। तिमीलाई भनिराखौँ यो कुरा पनि, हेर त गाउँले हेपाइमा परेका कुनै पनि अजाति घुम्तीहरूले आजसम्म जुलुस रोकेका छैनन्। जति नै देशभक्ति भए तापनि अर्कै देशबाट आएका हावाहरूलाई रोक्न सक्दैनन् यी जङ्गी सिमानाहरू। हिमालबाट बामे सर्दै सर्दै मरुभूमितिर जान्छ सधैँ एउटा घाम। मरणच्यासे सांसद भवन र लाचार संविधान ढाँड सेकेर उड्छ र समाधिभित्रको गणतन्त्रलाई बेसरी विस्पान गराउँछ। अरू थोक के भनौँ, हाम्रा संवेदना रोक्न ब्यारिगेड बोकेर कुद्दा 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 लुते भइसकेको छ यो देश पनि। मेरा आत्मीय प्रिय, साँच्चै जोखिममा छन् हरेक यादगार विगतहरू। जोखिममै छन् प्रेम लेख्ने हाम्रा रक्तिम अक्षरहरू पनि। त्यसरी नै कानुनी निगरानीमा छन् मैले तिमीसम्म पठाएका यी हरफहरू पनि। तर दण्डनीय ठहरिएका मेरा हृदयका कुनाहरूमा केही थोपा भुप्रोहरू अझै पनि ताजै छ। तिम्रा बाडुलीका हिकिकहरूमा पनि केही झिल्को हिम्मतहरू ज्यालै त छन्। बस यति बेला मुठी उठाएर आऊ प्रिय, फुकिदिउँ भरू राजधानीको मुटुमाझ एउटा प्रेमिल डढेलो, जहाँ उम्रुन् वर्गविहीन देशको विप्लवी नयाँ टुसा। थ्याङ्क यू। हाम्रो देशको सामाजिक अनि राजनीतिक माहौल स्वतन्त्र पूर्वदेखि नै एउटा धार्मिक हिंसक रूप लिएर अघि बढिरहेको छ। हालको स्थितिसम्म पनि यो एउटा उग्र धार्मिक कट्टरवादीहरूको माहौल तीव्र गतिमा बढिरहेको छ। हालैमा एउटा किताब पढ्ने अवसर जुरेको थियो, डक्टर एन्ड द सेन्ट अरुन्धती रोयको। त्यसमा आजको भारतले बुझ्नको निम्ति भारतको विगतको पृष्ठभूमि राम्रोसँगले लेखिएको छ र म आग्रह गर्छु श्रोताहरूलाई, दर्शकहरूलाई कि सम्भव भए एकचोटि त्यस किताब अवश्य पढ्नुहोला। र यसै अवसरमा म एउटा कविता पढ्न चाहन्छु। पृथ्वी नास्तिक भएको दिन। म एउटा नास्तिक पृथ्वी हेर्न चाहन्छु, जहाँ कुनै प्रकारको हिंसा हुँदैन, जहाँ कुनै प्रकारको शोषण हुँदैन। त्यसैले एउटा कविता प्रस्तुत छ, नास्तिक पृथ्वी। पहिरो जस्तै भत्कने छन् धर्मशास्त्रका हरेक सिद्धान्तहरू। उग्र बारुदका हिंसाहरू निशस्त्र बन्नेछन्। बगैँचामा कलिला कोपिलाहरू लहलह फुल्नेछन्। पृथ्वी नास्तिक भएको दिन चुडिने छैनन् कुनै पनि फूल। काटिने छैनन् अबोध पशुपक्षीका मुलायम गला। हिमालको हत्केलामा रमाइरहेका धुप्पीका डालाहरू काटिने छैनन्। नदी किनारामा खेलिरहेका सुन्दर पत्थरहरू ईश्वर बन्ने छैनन्। मानिसहरू बरपिपल फेदीमा सुतिरहेका हुनेछन्, किनकि उनीहरूको पवित्र विवाह हुने छैन। अग्लो पहाड केवल पहाड मात्रै हुनेछ। उसलाई अँगालेर चुमिरहेका हुनेछौँ। बन्ने छैनन् हिमाल पहाड र नदीहरू कुनै देवताको बास। पृथ्वी नास्तिक भएको दिन। घाम पूर्वबाटै झुल्कने छ, बस हुने छैनन् पानी चढाउने रोगी हातहरू। पूजा अर्चना प्रार्थना भक्ति भजन विहीन पनि साँझमा जुन झुल्किने छ। बर्खामा झरी पर्ने नै छन्, नदीहरू निरन्तर बगिरहने छन्। हिउँदामा उजाड बनेका जङ्गलहरू मधुमासमा हरियाली सुन्दर बन्ने नै छन्। पृथ्वी नास्तिक भएको दिन।
बनिने छैनन् धर्मयुद्धका इतिहासहरू र चढाइने छैनन् शिशुहरूका मुटु कलेजो क्रोधित युद्ध विजयका उत्सवहरूमा। प्रेमलाई वैध ठहराउन उभिने छैनन् धार्मिक लफङ्गाहरूका अराजक उग्र भिड र स्वयं भाग्नेछ नफरतको क्रूप आवेश। पृथ्वी नास्तिक भएको दिन नानीहरू ईश्वर होइन मान्छे भएर जन्मनेछन्। प्रिय पाठक, पृथ्वी नास्तिक भएको दिन जलेर खाक हुनेछन् अन्धविश्वासका हरेक दर्शनहरू। आऊ अहिलेलाई तोड्दै गरौँ आफ्नै हृदयका जर पड्खालहरू। थ्याङ्क यू। समाजमा हरेक प्रकारको उतार चढावहरू भइ नै रहन्छ अनि यो उतार चढावहरू बिच नै समाजको एउटा समाजले प्रगतिको दिशा पनि लिने हो। सबैभन्दा ठुलो उतार चढाव हो राजनीतिक उतार चढाव र त्यसै विषय एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। सर्पको कथा। यति बेला शहीदको छातीमा सपना रोपेर हिउँदे गुफा फसेका छन् केही सर्पहरू। जवान स्यालहरूका झुण्डले पिलाइरहेको छ अन्धो राष्ट्रियताको काँचो दुध। गुप्तवास बसेका यी सर्पहरू लुते भएका छैनन्, बरु उनीहरूका डाइनिङ टेबल हेर्न लायकको छ। शहीदको चप्सी, मजदुरको पिज्जा र जातीयताको डेजर्टहरू खान्छन्, पचाउँछन् र नसके उगेल्छन्। फर्कँदा हेर्नु यी सर्पहरूलाई, उनीहरूका पेट अझ ठुलो देखिनेछ। शासन गर्ने औँलाहरू अझ बलियो हुनेछन् र सबैभन्दा शक्तिशाली हुनेछ उनीहरूको पाखुरा। सत्य होला, गुफा बसेका यी सर्पहरू अझ विषक्त भएर आउनेछन्। यो नसोच्नु कि उनीहरू ओडारमा छन् र भेटाए उनीहरूले रबर्ट ब्रुसको माकुरा। प्रिय पाठक, उनीहरू त यति बेला आफै माकुरा भएका छन् र बुनिरहेका छन् सुन्दर जाल जहाँ फस्ने छ फेरि कञ्चनजङ्घा एउटा भयानक ज्वालामुखीमा। अनि जल्नेछन् फेरि नानीहरूका पाठशाला, जलाउनेछन् उनीहरूले पुस्तकालयका किताबहरू। फेरि पनि मर्नेछन् कुनै कमानको निर्दोष निधारहरू र पहिले झैँ घरको आगो निभाइरहेका हुनेछन् विद्रोही हातहरू। सर्पहरू हिउँदे गुफामा पिरहेका छन् शहीदको रगत। यता टाउको बिनाका सफेराहरू छन् पुर्ख्यौली माटोको गीत लेख्छन्। गीतहरूमा भर्छन् विषालु लोकधुन अनि बेसरी बिन बजाएर माटोबाट निकाल्छन् शहीदको लास, धुन्छन्, पखाल्छन् र निर्धक्क सुकाउँछन् समाचारको फ्रन्ट लाइनहरूमा। केही कलमहरू पनि छन् जो मैला अक्षरले दिनहुँ धोइरहन्छन् इतिहासको कालो दाग र लेखिरहन्छन् सर्पहरूका खण्डकाव्य। गोजीमा हिटलरको फोटो बोकेर गुप्तवासमा छन् केही सर्पहरू। हातमा रामायण च्यापेर संसद भवन पसेका छन् केही सर्पहरू। पाखुरामा कालमार्क्सको ट्याटु खोपेर चिन्तन शिविरहरूमा छिर्दैछन् केही सर्पहरू। होसियार प्रिय पाठक, यति बेला सर्पहरू गुप्तवासमा छन्। थ्याङ्क यू। हाम्रो सुन्दर दार्जिलिङ पहाडको विगतको एउटा पृष्ठभूमिमाथि कविता लेख्ने प्रयास गरेको छु। कविता छ कुरूप आत्मकथा र यस्तो छ कविता। देश उमार्न भनी बाजेले आफ्नो सपना दिएथे, उनीहरूले खदुवासँगै पड्काइ पठाए बाजेले देखेको सपनाको घडेडी र त्यही साल मर्यो एउटा फुच्चे क्रान्ति। किनकि युद्ध लड्नलाई उनीहरूसँग सब थोक थियो, तर थिएन केवल अक्षरको आगो। खदुवा पड्काउनेहरू भ्वाङ परेका दिमाग बोकेर पसे चोक गल्ली गाउँ बस्तीहरू। भोको गीत गाउनेहरूको निधारमै ताकेर पड्काए अन्धो राष्ट्रियताको जब्बर गोली र त्यही सालदेखि मर्दै आयो इतिहासको चेतना। हो, उनीहरूको हातमा बन्दुक थियो, युद्ध लड्ने साहस थियो, सब थोक थियो, तर थिएन ट्रेगर चलाउने विचारको औँला। बाजेले उनीहरूलाई माटो दिएको थियो, माटोलाई उनीहरूले मुद्दा बनाए। आफूहरू बाँचिरहन माटोकै टोपी बनाए, माटोकै सुरुवाल, माटोकै इस्टकोट, माटोकै जुत्ता, यहाँसम्म कि उनीहरूले आफैलाई माटोको देउता घोषणा गरे अनि बनाए माटोको भयपूर्ण धर्म र त्यही सालदेखि बनियो पहाडभरि नै माटोका मूर्तिहरू। बेला बेला खुकुरी भाला खदुवाहरू चोकमा निस्कन्थे र बेसरी नारा लगाउँथे। त्यही साँझ मारिन्थ्यो गाउँको कुनै मूर्ति वा काटिन्थ्यो सहरको कुनै मूर्तिको टाउको। उनीहरू मूर्तिमा पनि डर पैदा गर्थे। उनीहरूसँग त्रासपूर्ण नारा थियो र नै सडकहरू सुनसान हुन्थ्यो। उनीहरूसँग माटोको विनाशकारी धर्म थियो र नै धर्मको डर मूर्तिहरूमा थियो। सब कुछ थियो, तरै पनि युद्ध हारे।
किनकि उनीहरूसँग अक्षरको आवाज थिएन। अहिले बाजे इतिहास झैँ पुरानो भएको छ, तर आलै छ हिमालको छातीमा खदुवाले लेखेको यो कुरूप आत्मकथा। एउटा छोटो प्रेम कविता भन्न चाहन्छु, लभ बाइट। एकदमै छोटो कविता। घाँटीमा कार्लमार्क्सको लभ बाइट बोक्ने कविसँग जोगिनु उसले हिटलरसँग पनि सहवास गरेको हुनसक्छ। थ्याङ्क यू। लकडाउनको समय मेरा यी कविताहरू सुनिदिनु हुने सम्पूर्ण श्रोताहरूमा आभारी छु। साथै मलाई यो कविता सुनाउने अवसर दिनुभएकोमा टिभीको सम्पूर्ण टोलीप्रति पनि म आभारी छु। र पुनः म एकचोटि फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हाम्रो दार्जिलिङ पहाडबाट धेरै सङ्ख्यामा मजदुरहरू पलायन भएर दिल्ली, बेङ्गलोर, चेन्नई, केरलातिर छन्। उनीहरू काम गर्न गएका थिए, तर यो विनाशकारी यो कोरोनाको महामारीले गर्दाखेरि अहिले विभिन्न समस्याहरूमा फँसिरहेका छन्। उनीहरूलाई हामी जतिसक्दो सहयोग गर्ने प्रयास गरौँ। आफ्नो साथीभाइहरूको सम्पर्क नम्बरहरू लिएर उनीहरूलाई के कसरी सहयोग गर्न सक्छौँ त्यो तपाईँ हामी सम्पूर्ण मिलेर गर्ने एउटा प्रयास गरौँ। हामीले एउटा पलायन मजदुरहरूको लागि एउटा लिङ्कहरू, एउटा फर्महरू पनि, अनलाइन फर्महरू पनि तयार गरेका छौँ। त्यसमार्फत पनि हामी उहाँहरूलाई सहयोग गर्न सक्छौँ। उनीहरूको जानकारी लिएर उनीहरूको रिक्वायरमेन्ट के छ त्यो अनुसारको सहयोगहरू हामी पुर्याउन सक्छौँ र हामी यो काममा पनि लागौँ। साथै हामी सम्बन्धित निकाय समक्ष पनि अपिल गरौँ, इन्डिभिजुअली पनि अपिल गरौँ कि हाम्रा माइग्रेन्ट वर्करहरूलाई, हाम्रा बाहिर समस्यामा परिरहेका मजदुरहरूलाई हर सम्भव राहत पुगोस्, उनीहरूलाई सम्बन्धित निकायबाट पनि एउटा सहयोग मिलोस् भन्ने कुरा पनि हामी निकाय समक्ष राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई धन्यवाद। स्टे होम, स्टे सेफ।